नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। अहिले देशमा कानुन व्यवसायहरूको छाता संगठन बार र न्यायालयको टकराव चरम सीमामा पुगेको छ। बारका जिम्मेवार पदाधिकारीबाटै न्यायमूर्तिमाथि लेनदेन गरेसम्मको गम्भीर आरोप लगाइएपछि यसले सबैको ध्यान तानेको छ। अभिव्यक्तिलाई नै आधार मानेर नेपाल बार एसोसिएसनका अध्यक्ष विरुद्ध कानुनी लडाई सुरु गरेका सर्वोच्च अदालतका उप रजिस्ट्रार अन्तत आफै ब्याक हुने भएका छन्। यससँगै बार अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको अपहेलना मुद्दा फिर्ता हुने भएको छ। बार अध्यक्ष घिमिरे विरुद्ध अदालतको अपहेलना मुद्दाको प्रतिवेदन तयार पार्ने सर्वोच्च अदालतका उप रजिस्ट्रार गोविन्द घिमिरेले नै अपहेलनामा दिएको मुद्दा फिर्ता लिने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उप रजिस्ट्रार घिमिरेले बार अध्यक्ष घिमिरे विरुद्ध अपहेलनामा दिएको प्रतिवेदन फिर्ता लिएको बताएका हुन्। उनले अदालत खुल्न साथ आफ्ना भनाइसहित मुद्दा फिर्ता लिन औपचारिक निवेदन दिने बताएका छन्। घिमिरेले आफूमाथि दबाब आएको संकेत गर्दै मुद्दा फिर्ताका लागि निवेदन दिने जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, म हिजोदेखि निदाउ सकेको छैन, जीवनभर प्रजातन्त्रको पछि लाग्यो, बा सधैँ यसकै लडाईँ लड्नुभयो, बार जनताको आवाज हो, लोकतन्त्रको हिमायती हो, त्यसको नेतृत्व विरुद्ध मैले अपहेलनामा दिएको प्रतिवेदन फिर्ता लिएको जानकारी गराउँछु। उनले भनेका छन्, अदालत खुला हुँदा आफ्ना भनाइसहित औपचारिक निवेदन दिनेछु, म कसैको प्यादा बन्न चाहन्न। घिमिरे विरुद्धको अपहेलना मुद्दाको पेशी 1 कार्तिकका लागि तोकिएको छ। अध्यक्ष घिमिरे विरुद्ध सोमबार अदालतको अपहेलनाको मुद्दा दर्ता भएको थियो। त्यसअघि नगरकोटमा आयोजित कार्यक्रममा अध्यक्ष घिमिरेले न्याय परिषदले न्यायाधीश सिफारिस गरेको विषयलाई हतारोमा घुसको हिसाब मिलानको विषयसँग जोडिएको अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति पछि घिमिरे विरुद्ध अपहेलनाको मुद्दा दर्ता गरिएको थियो। उप रजिस्ट्रार घिमिरेले बारका अध्यक्ष विरुद्धको अपहेलना मुद्दामाथि तत्काल सुनवाई नभएकोमा पनि असन्तुष्टि जनाएका छन्। मैले दिएको प्रतिवेदन दर्ता भएको भोलिपल्ट इजलासमा पेश हुनुपर्ने थियो। बारका अध्यक्ष विरुद्धको प्रतिवेदनमाथि तत्काल सुनवाई नभएकोमा पनि निवेदक घिमिरेको असन्तुष्टि छ। उनले कार्तिक 1 अदालत खुलेको दिन मुद्दा फिर्ताको निवेदन दिने बताएका हुन्। सर्वोच्च अदालत प्रशासनले असोज 14 बारका अध्यक्ष घिमिरे विरुद्ध अपहेलनाको मुद्दा दर्ता गरेको थियो। बारले न्याय परिषद नियमावली 2074 पहिलो संशोधन 2080 प्रति असहमति जनाउँदै गैर संवैधानिक नियमावलीलाई अविलम्ब खारेजको माग गर्दै आएको छ। नियमावलीले नयाँ न्यायाधीश नियुक्ति गर्दा पुराना न्यायाधीशभन्दा वरियतामा माथि राखिएको भन्दै बारले विरोध गर्दै आएको छ। अध्यक्ष घिमिरे विरुद्ध सर्वोच्च प्रशासनले अपहेलना मुद्दा दर्ता गरेपछि नेपाल बार एसोसिएसनले पनि संस्थागत रूपमा अध्यक्ष विरुद्धको मुद्दा लड्ने निर्णय गरेको थियो। गत शुक्रबार काठमाडौँ जिल्ला बारले आयोजना गरेको कार्यक्रममा अध्यक्ष घिमिरेले नै भनेका थिए, तपाईँ अर्थात् प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले लेनदेनका आधारमा नियुक्ति गर्नुभयो भनेर भनिसके। तपाईँले आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्ति गर्नुभयो, सक्नुहुन्छ भने थुन्नुहोस्। के कानुन लगाउने हो? तपाईँले सबै कानुन लगाउन सक्नुहुन्छ, बार अध्यक्षको भनाइ थियो। यता प्रधान न्यायाधीश श्रेष्ठलाई लक्षित गर्दै घिमिरेले यो अभिव्यक्ति दिएर अदालतको अपहेलना गरेको सर्वोच्च प्रशासनको जिकिर थियो। यस्ता भ्रामात्मक आधारहीन अभिव्यक्तिहरू दिई अदालतप्रतिको आस्था एवं विश्वासमा प्रतिकूल असर पर्ने गरी गैर संवैधानिक, गैर कानुनी र स्वतन्त्र न्यायालयको मर्म विपरीतका अभिव्यक्तिहरू विभिन्न सामाजिक सञ्जालहरूमा समेत प्रचार प्रसार गरी गराई नेपालको न्यायालयको जुन अवस्थामा गम्भीर आँच पुग्ने सर्वोच्च अदालतको अपहेलना जन्य कार्य गरेको बारका अध्यक्ष विरुद्धको अपहेलना मुद्दाका लागि दर्ता निवेदनमा उल्लेख थियो। यता आफू विरुद्ध परेको मुद्दामा अदालतमा जवाफ दिने अध्यक्ष घिमिरेले पनि बताएका थिए। उनले न्याय परिषदले सोमबार आफू विरुद्ध खेद प्रस्ताव पारित गरेको भन्दै न्याय परिषद गैर संवैधानिक काम गर्ने र खेद प्रकट भने बारलाई गरिएको भन्दै व्यङ्ग गरे। न्याय परिषदले हिजो मेरो विरुद्ध खेद प्रस्ताव पास गरेको रहेछ, उहाँहरू गैर संवैधानिक काम गर्ने खेद जति हामीले खाने भएको रहेछ। उनले भने, आज नेपाल बार एसोसिएसन विरुद्ध सर्वोच्च अदालतमा एउटा अपहेलना मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ। नेपाल बारले यो मुद्दा फेस गर्छ, कसैले तर्साउन खोजेर हामी तर्सनेवाला छैनौँ। उनले अपहेलना मुद्दा दर्ता गरेर तर्साउन नखोज्न पनि चेतावनी दिएका थिए। उनले सर्वोच्च न्याय परिषदले गरेका कामहरूलाई सर्वोच्च अदालतले आफ्नो विषय बनाएर जान नहुने भन्दै अपहेलना मुद्दाको विषय नै नभएको पनि बताएका थिए। यो अपहेलनाको मुद्दा बन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन, न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। उनले भने, यसरी हामी संवैधानिक निकायहरूको बिचमा बोल्नै नपाउने हुन थाल्यो भने त यो घुमाउरो पाराले हाम्रो अधिकारबाट कुण्ठित गर्ने प्रपञ्च हुँदैछ। प्रधान न्यायाधीश श्रेष्ठ अध्यक्ष रहेको न्याय परिषदले असोज 11 नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा
सिफारिस गरेको थियो। संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतमा अझै चारजना न्यायाधीश सिफारिस गर्नुपर्नेछ। छजनालाई गर्नुपर्नेमा निरौला र पाण्डेलाई मात्र गरेर चार रिक्त न्यायाधीश पदमा सिफारिस नगरेको हो। न्याय परिषद सम्बन्धी नियमावली संशोधन विरुद्ध बारले आन्दोलन गर्दै आएको छ। नियमावलीलाई 2080 असोज 1 संशोधन गरी न्यायाधीशहरूको वरिष्ठताको रोल क्रम परिवर्तन गरिएको थियो। त्यस क्रममा सर्वोच्चका मुख्य रजिस्ट्रारको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीश नियुक्ति व्यक्ति मुख्य न्यायाधीशपछि र न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीश नियुक्ति व्यक्ति निज विशिष्ट श्रेणीको पदमा नियुक्त भएको मितिभन्दा पछि उच्चको न्यायाधीशमा नियुक्ति व्यक्तिभन्दा अगाडि रहने व्यवस्था गरिएको थियो। बार र बेन्चबीच यस्तो टकराव चलिरहँदा न्यायाधीश राजनीतिक भागभण्डाका आधारमा नियुक्त हुनु पनि न्यायालयमा विकृति बढ्नुको कारण रहेको पूर्व न्यायाधीशहरू नै बताउँछन्। न्यायाधीशहरूको स्वार्थ बाँझिने र यस विषयमा आम चासो हुने राजनीतिक दलका नेताहरू बोल्ने स्थिति आउनुको पछाडि न्यायालयमा राजनीतिक झगडा प्रवेश गर्नुले न्यायालयको छविमा आँच आउन थालेको बुझाइ न्यायकर्मीको छ। भागभण्डामा नियुक्ति हुने कुरा खुलेको तथ्य रहेको कानुन व्यवसायीहरू नै बताउँछन्। न्याय परिषदमा भागभण्डामा नियुक्ति, संवैधानिक परिषदमा पनि भागभण्डामा नियुक्ति ओपन सिक्रेट रहेको छ। यसैबीच सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्तावित प्रकाश मानसिंह राउत संसदीय सुनवाई समितिबाट सर्वसम्मतले अनुमोदन भएका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ असोज 19 अनिवार्य अवकाशमा गएपछि अब राउतले न्यायालयको नेतृत्व सम्हाल्नेछन्। यसबीच राउतले बार र बेन्चबीच विवादको कारक बनेको न्याय परिषद नियमावली संशोधनको बचाउ गरेका छन्। राउतले संविधानले दिएको अधिकार प्रयोग गर्दै न्यायाधीश सिफारिस गरिएको र नियमावली विवादको विषय समाधान गर्नका लागि आफूले पहल लिने पनि बताएका छन्। राउतले भने नियमावलीमा गरिएको संशोधनको बचाउ गरेका थिए। उच्च अदालतको न्यायाधीशमा यदि सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र रजिस्ट्रार या विशिष्ट श्रेणीका कोही मान्छे गए भने मात्र वरियता कहाँ राख्ने भन्ने संशोधन छ। राज्यले वरियता बनाएको छ 10 मुख्य न्यायाधीश, 11 मुख्य रजिस्ट्रार, 12 रजिस्ट्रार र 13 उच्च अदालतको न्यायाधीश। यहाँबाट मुख्य रजिस्ट्रार भएर पठाउने मान्छेहरूलाई वरियतामा कहाँ राख्ने सन्दर्भमा यो आएको हो। राउतले भने यो नियमावली संशोधन नभए पनि गुड प्र्याक्टिसमा गर्न सकिन्थ्यो, त्यति बेला यो आयो। अहिलेको सम्मानन्य ज्यू अर्थात् प्रधान न्यायाधीश पनि जाँदै हुनुहुन्छ, मैले यसको कुनै न कुनै वैधानिक निकासका लागि प्रयास गर्छु र सक्छु भन्ने लाग्छ। नेपाल बारले उठाएका विषयको सम्बोधन गर्नका लागि आफू तयार रहेको पनि राउतको भनाइ थियो। बारले उठाएका जायज माग सम्बोधन गर्न प्रयास गर्ने उनले सुनवाई समिति समक्ष प्रतिबद्धता जनाएका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.itमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।